त्यसैले नै म आज यहाँ छु तपाईँहरूको बिचमा। यो गीत चाहिँ अब एउटा ट्राभल सङ हो, मैले रिभिल गरिदिइहाल्छु यहीँ बसेर, जहाँ चाहिँ हाम्रो नेपालको हाम्रो डिफ्रेन्ट बारेमा र उहाँले आफ्नो क्षेत्रमा राख्ने दृष्टिकोण, आफ्नो उद्देश्य प्रतिमाको सङ्कल्पलाई असाध्यै नजिकबाट बुझ्ने हेर्ने मौका पाएँ। त्यसैले पनि म रवि ओडजीसँग जोडिएको छु। यो एल्बम द लस्ट इयर मार्फत को चाहिँ एउटा सोच खर्चिएको छ भन्नु सोच पनि होइन। द लस्ट इयर हामीले हराएको वर्ष राख्नुको कारण भर्खरै कोभिड पनि थियो होइन। कोभिड पनि हाम्रो लागि सबैको लागि एउटा हराए जस्तै भयो, एकदमै कसैले केही कामै गर्न पाएन होइन। सो सबैजना थ्याङ्क यू। र हाम्रो हेरेर हौजलको साथीले न्यापकिन छ भने केक सबैलाई केक बनाउनु र थ्याङ्क यू सो मच टु अल द जर्नलिस्ट जसले धेरै समय खुलेर हामीलाई प्रोग्रामको गरिमा बढाइदिनु भयो, त्यसलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। र त्यसपछि हिसाबबाट चिन्ने मौका पाएँ। त्यो हिसाबमा छोटो चिना जानेको समयमा पनि उहाँ असाध्यै नजिकिनु भएर उहाँको बारेमा र उहाँले आफ्नो क्षेत्रमा राख्ने दृष्टिकोण, आफ्नो उद्देश्य प्रतिमाको सङ्कल्पलाई असाध्यै नजिकबाट बुझ्ने हेर्ने मौका पाएँ। त्यसैले पनि म रवि ओडजीसँग जोडिएको छु। यो एल्बम द लस्ट इयर मार्फत र रवि ओडजीसँग जो टिम जुडेको छ, हाम्रो प्रिन्स विश्वकर्माजी जो यसमा मोडलिङ गर्नुभएको छ, दशरथ चुनाव जस्तै यसलाई डाइरेक्ट गर्नुभएको छ, उहाँहरूलाई पनि म धेरै नजिकबाट चिन्छु। त्यो नाताले, त्यो साइनोले पनि म उहाँहरूको आजको यो सेलिब्रेसनमा, यो खुसीको पलमा चाहिँ उपस्थित हुने जवरको गरेको हो। असाध्यै यङ टिम हुनुहुन्छ। दशरथजीलाई त अझ मैले पहिलादेखि नै चिनेको, रवि ओडजीभन्दा पनि पहिलादेखि चिनेको। त्यसमा नै म उहाँको अझ विभिन्न कार्यहरू, विभिन्न सामाजिक कार्यहरूबाट चाहिँ म परिचित पनि छु। र यङ टिम हुनुहुन्छ, एनर्जेटिक टिम हुनुहुन्छ र उहाँहरूमा चाहिँ नि आफ्नो आफ्नो क्षेत्रमा, आफ्नो आफ्नो विधामा केही गरौँ, केही हासिल गरौँ भन्ने चाहिँ नि अभिलाषा छ। र अभिलाषा मात्रै होइन, त्यसप्रति चाहिँ नि आफू कसरी समर्पित हुनुपर्छ, कसरी खटिनुपर्छ, कस्तो किसिमको लगनशीलता चाहिन्छ, त्यो सबै चाहिँ उहाँहरूमा पर्याप्त छ। त्यो सबैको भरपुर ऊर्जाका साथ चाहिँ उहाँहरू अगाडि बढ्नुभएको छ। रवि ओडजी यहाँलाई थाहा नै छ कि उहाँ नेपाल आइडलको विजेता हुनुहुन्छ र सायद यो नेपाल आइडलको विजेताले पहिलोचोटि एल्बम निकालेको हुनुपर्छ। त्यसले पनि जनाउँछ कि उहाँ आफ्नो साङ्गीतिक क्षेत्रमा, आफ्नो गायन क्षेत्रमा कति समर्पित हुनुहुन्छ र कति दिगो भएर लामो समयसम्म चाहिँ यसमा अगाडि बढ्न चाहनुहुन्छ भन्ने। त्यसैले म एन्टायर टिमलाई हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। म भन्न चाहन्छु है थोरै हाम्रो गीतको बारेमा। मैले लेखेको यो गीत जुन छ त्यो म एकदम ठुलो एकदमै राइटर टाइपको म लेखिरहने त्यो चाहिँ होइन। यो मलाई कता कताबाट एकदम टेन्सन भयो होइन, यो भिडियो हेरे जस्तै भयो होइन। होइन यस्तो चिज पनि हुँदो रहेछ होइन भनेर एकदमै सोच विचारमा मनमा यस्तो टाइपको होइन। शब्द लेखिरहेको क्रममा अनि शब्द लेखेँ, हिँड्दैछु, डुल्दैछु, एक्लै हाँस्दै बोल्दैछु होइन। पुरै स्याडका ट्रेजेडी पुरै म यस्तै हो लाइफ। र शब्द लेखिसक्यो भने यो त मेरो स्टोरी हो भन्ने कुरा हो। मेरो आफ्नै स्टोरीमा मैले गीत लेख्ने अवसर पाएँ भने एउटा हाम्रो यादगिरी भयो पनि थियो, आफ्नै स्टोरी हो है। अनि मैले भनेको मेरो स्टोरी हो,
निस्क्यो अब चाहिँ के गर्दा राम्रो होला भने हाम्रो दशरथजीले सुनाए अरे यो त मेरो स्टोरी पनि हो हो र त्यसपछि यो त मेरो स्टोरी पनि हो त्यसमा यसलाई राम्रो तरिकाले लैजाउँ न अगाडि भनेको र यसको लागि कम्पोज भयो कम्पोज हाम्रो विद्यार्थी गर्नुभयो कम्पोजिसनमा त्यहाँ पढायो कम्पोज गरिरहँदाखेरि दाइले पनि भन्नुभयो यो त मेरो स्टोरी हो नि अरे त्यसपछि अरे हो र कतिसँग मिल्दो रहेछ नि त हामी टिनेजरको घटनाहरू अन्त लभ ट्रेजेडी सङ नै हो यो होइन त्यसको घटनाहरू हुन्छ कसैले सिरियसली लिदिन्छ कसैले लिँदैन त्यो आफ्नो ठाउँमा होइन तर मैले सिरियसली लियो होला त्यही कुरा मैले भेट्दाखेरि भने उहाँले त्यो किसिमको कम्पोजिसन निकाल्नु अनि मैले कम्पोज सुनिसक्यो भने त्यसलाई डन गरिसक्यो भने हाम्रो प्रिन्स भाइलाई सुनाएँ प्रिन्स भाइले त्यो सुनिसक्यो भने 2-3 पल्ट कतिचोटि सुनिसक्यो भने उसले दाइ यो त मेरो स्टोरी पनि हो र सबैको स्टोरी रहेछ त यस्तो त होइन खालि म सोच्ने यो मेरो मात्र स्टोरी हो त्यसपछि दाइलाई पनि सुनाएको होइन त्यसपछि दाइलाई सुनायो दाइ यस्तो यस्तो चिजहरू भयो हामी अनि दाइले के भन्नुभयो भने यो चाहिँ मेरो होइन है यो चाहिँ मेरो होइन तपाईँहरूको भयो खुसी लाग्यो हेर काम गरेर भन्नुभयो एकदम खुसी लाग्यो दाइसँग एकदमै मैले दाइले चाहिँ आफ्नो युनिभर्सिटीको रूपमा लिन्छु केही कुराहरू यति धेरै अथाह ज्ञान छ यति धेरै त्यो चिज छ समुद्रबाट एक गिलास पानी निकाल्यो भने पनि त्यो समुद्रलाई थाहै हुँदैन इच एन्ड एभ्री विकमा हामी धेरै भेट्छौँ दाइले चाहिँ एकदमै डे बाई डे भेटिरहेको हुन्छ तर हरेक दिन नयाँ कुरा सिक्छु क्या मैले हरेक दिन कुनै दिन पनि हिजोको कुरा रिपिटै हुँदैन त्यो हिजोको कुरा सिकेको कुरा पनि मेरो लागि धेरै हुन्छ क्या त्यो धेरै मैले धेरै ज्ञान लिइसकेँ भने जस्तो हुन्छ फेरि नेक्स्ट टाइम भेट्दाखेरि अरे यो ज्ञानबाट त म अधुरो नै छु अपुरो नै छु टाइपको हो क्या एकदम खुसी लाग्छ मैले एउटा राम्रो चिज पाइरहेको छु राम्रो साथ पाइरहेको छु सबैभन्दा ठुलो साथ इम्पोर्टेन्ट हुन्छ अस्ति पनि हाम्रो रमाइलोसँग त्यो कुरा अलिक टिकटकतिर भाइरल पनि भएको थियो हाम्रो नितेश दाइले पनि भन्नुभएको थियो साथ इम्पोर्टेन्ट हुन्छ कहिले पनि अहिले मसँग तपाईँहरू हुनुहुन्छ तपाईँहरूको साथ मेरो लागि धेरै इम्पोर्टेन्ट हो उहाँहरू हुनुहुन्छ उहाँहरू मेरो लागि अहिले इम्पोर्टेन्ट हो त्यसैले सबैभन्दा ठुलो साथ हो सपोर्ट हो तपाईँको साथ सपोर्ट सधैँ भइरहोस् त्यही नै हो र आज बर्थडे अब के खाएको धेरै दबाउ सबैलाई भोक लागिसकेको होला होइन थ्याङ्क यू सो मच सबैजना थ्याङ्क यू Good afternoon, everyone. म चाहिँ यो एल्बमसँग कसरी एसोसिएट भयो भने फर द फर्स्ट टाइम आई विल बी डुइङ अ म्युजिक भिडियो र मैले चाहिँ पहिलादेखि नै म्युजिक भिडियो र मुभी इन्डस्ट्रीबाट चाहिँ अलिक टाढा नै बस्छु सोचेको थिएँ तर जब मैले हाम्रो रविजीलाई चिन्ने मौका पाएँ दर्शकजीको टिमलाई उहाँहरूले मलाई यसरी इन्सपायर र इन्फ्लुएन्स गर्नुभयो कि यो गीत त म गर्नै पर्छ यो गीत मेरो लागि नै बना जस्तो भयो होइन र त्यसैले नै म आज यहाँ छु तपाईँहरूको बिचमा यो गीत चाहिँ अब एउटा ट्राभल सङ हो मैले रिभिल गरिदिइहाल्छु यहीँ बसेर जहाँ चाहिँ हाम्रो नेपालको हाम्रो डिफ्रेन्ट एथनिक कम्युनिटी हाम्रो भेरियस ठाउँ चाहिँ पहाड तराई अप्पर हिल्स सबै कम्युनिटीमा देखाउँछौँ हामी र एउटा ट्राभल सङ हुनका कारणले गरेर मैले पनि एउटा अपर्च्युनिटी पाउँछु धेरै ठाउँमा घुम्नुको लागि सो आइ एम भेरी एक्साइटेड एन्ड मोर देन द्याट आइ एम एक्साइटेड टु वर्क विथ दर्शकजीको टिम एन्ड टु बी फिचर्ड इन रविजीको न्यू सङ सो कङ्ग्रेचुलेसन्स एन्ड बेस्ट विसेस टु द टिम थ्याङ्क यू अनि म सुरुको कम्पोजमा छु हरिलमसाल सरको कम्पोजिसन र दिनेश अधिकारीज्यूको चाहिँ लिरिक्समा चाहिँ आमा मेरो गीत त्यो जुन चाहिँ अब छिट्टै बजारमा आउनेछ र त्यसपछि हाम्रो अर्को गीत छ राजेन्द्रराज शिवकोटी सरको लभ पर्ला जस्तो छ अलिक रोमान्टिक टाइपको होइन अलिक फन्नी टाइपको त्यसपछि छ अर्जुन पोखरेल सरको र लिरिक्स हाम्रो अम्बिका शर्माको हाँसी हाँसी त्यसपछि अर्को छ कल्याण सिंह सरको चाहिँ कम्पोज लिरिक्स चाहिँ हर्क साउदाईको र उहाँको छ बादल पारे उदय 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 बादल पारे भन्ने छ
र अर्को कम्पोज छ दीपक शर्माले, लिरिक्स छ आनन्द अधिकारीको, चित्तै नबुझिने, एकदमै चित्तै नबुझिने टाइपको होइन। र अब चित्त चाहिँ अब बुझाउन सकिन्छ कि सकिँदैन मेरो गायकीबाट है तपाईँहरूलाई। अर्को कम्पोज छ भीम बिसी, लिरिक्स म आफै रहेछु रविवार नै रहेछ है त्यहाँ लिरिक्समा टुटिसक्यो मुटु, जुन चाहिँ आज रिलिज हुँदैछ। र अर्को कम्पोज छ, कम्पोज अनि लिरिक्स दुवै हाम्रो सन्तोष सुनार दाइ हुनुहुन्छ, अचम्मैको माया प्रति उहाँ पनि यही हुनुहुन्छ, सरी यहाँ हुनुहुन्छ। अर्को कम्पोज छ हाम्रो एसडी योगी दाइको, उहाँ चाहिँ एकदमै ट्यालेन्टेड एकदम मान्छे म उहाँलाई। लिरिक्स छ हर्क साउँ दाइकै, फेरि 2टा लिरिक्स परेको छ, जुन चाहिँ धनगढी कि नैना जुन चाहिँ देउडा भाकामा रहेको छ, मेरो पश्चिमी भाका सँगसँगै अरू पनि है। अनि अर्को कम्पोज छ हाम्रो बाबुल गिरिज्यूको, मैले बाबुल गिरिज्यूले यही देखेको थिएँ, हाम्रो यही हुनुहुन्छ एकदमै। अनि डिपी खनाल दाइको शब्दमा चाहिँ 12 महिना 12 तरिकाले माया गर्छ है। माया गर्ने काम कहिले पनि 12 महिना 12 तरिकाले गर्नुपर्छ भन्ने छ। र अर्को कम्पोज छ फेरि भिम्बिसी दाइ, पत्रकार मित्रहरूदेखि लिएर सबैजना साथीभाइहरू सबैले चाहिँ हृदयदेखि नै एकदमै एउटा मेरो पहिलो कार्य होइन एल्बमको, तर गीत चाहिँ थुप्रै रेकर्डिङ भइसकेको छ। अघि सरले भने जस्तै हो सेम, धेरैले कुरा गरिराख्दाखेरि चाहिँ खै त तपाईँको गीत भन्नुहुन्थ्यो, मेरो गीत त्यत्रो छ त युट्युबमा भन्ने टाइपको म सोच्थेँ होइन। तर आफ्नो पनि केही चिजहरू हुन्छ भन्ने चाहिँ धेरैको एउटा आफ्नो सोचाइ बुझाइ होइन, त्यो कुराले लिएर चाहिँ एउटा एल्बम बनायौँ हामीले, द लस्ट इयर, हराएको वर्ष किन राखिएको भन्ने कुरामा एकैछिनमा त्यहाँ जानेछु। अहिले अलिकति सबैजनालाई चाहिँ अझै पनि धेरै धन्यवाद है। आज धेरै कुराहरू थियो, तर अलि यो हाम्रो माहौल अलि मिलेको या नमिलेको जस्तो अलिक मलाई आवाज भइरहेको छ। राजदाइ पनि भर्खरै आएर फेरि के कामले गर्दा बाहिर जानुभएको छ, एकैछिनमा आउनुहुन्छ। र हाम्रो होल टिमको म्यानेजमेन्ट जुन हुनुहुन्थ्यो हाम्रो दशरथजी, उहाँ पनि आउँदै हुनुहुन्छ। सो धेरै कुराहरू अलि हजुरहरूले देख्दाखेरि अलि अप्ठ्यारो भइरहेको देखिरहेको होला, सो त्यसको लागि म एकदमै सरी भन्न चाहन्छु है। र अब म धेरै कुरा नगरिकन सर्वप्रथम मेरो हाम्रो एल्बममा रहेको जति पनि सङ्गीतकारज्यू हुनुहुन्छ अनि रचनाकार, उहाँहरू सबैको नाम हाम्रो एल्बममा छ, द लस्ट इयर। म उहाँलाई चाहिँ एकदमै सर यो द लस्ट इयर किन भयो र यसमा चाहिँ 10वटा ट्र्याक राखेको छ हामीले। र यसलाई हामीले एल्बम भनेर जस्तै पहिले जमानाको जुन एल्बम रिलिज गरिन्थ्यो त्यो टाइपको छैन अहिले 1 ट्र्याक, जस्तै अहिले हामीले एउटा ट्र्याक रिलिज गरेका छौँ टुटिसक्यो मुटु, जसको चाहिँ आज मात्र भर्खरै 3:45 सायद बजेको छैन होला, प्रिमियर हुँदैछ, वर्ल्ड प्रिमियर है। त्यो चाहिँ पहिलो द लस्ट इयरको पहिलो ट्र्याक चाहिँ हामीले रिलिज आज गर्छौँ र भिडियो सहित। र अरू बाँकी रहेको नेक्स्ट क्यामेरा अगाडि छन्, बोल्न पनि एकदम डर लागिरहेको छ, कुन क्यामेराले के खिचिरहेको छ थाहा हुँदैन। र यसमा 2टा कुरा म यहाँलाई भन्न चाहन्छु। यो धनगढी कि नैना देवी जुन गीत छ त्यो चाहिँ उहाँले रवि भाइ जब नेपाल आइडल विनर हुनुभयो त्यस पछाडि एपी वानले उहाँकै लागि भनेर छुट्टै एउटा भिडियो र गीत बनाइदिने भनेर लेख्नका लागि जम्मा मसँग 1.5 दिन बाँकी थियो र त्यो 1.5 दिनभित्र लेखेर सकेको यो गीत। र त्यसको तेस्रो दिन चाहिँ कम्पोज भएरै गएको थियो र त्यसमा फेरि केही कुराहरू मिलाउनु पर्यो र फाइनली यो गीत पनि यसमा समेटिएछ। अर्को बादल पारी, म अब हेर्दाखेरि त म अलि तपाईँले यस्तो हिरो जस्तो अलि राम्रो मान्छे नदेख्नु होला, तर म राम्रा मान्छेहरूलाई चाहिँ फलो गर्छु। जस्तै महानायक राजेश हमाल सर हुनुहुन्छ, उहाँको देउकीदेखि युगदेखि युगसम्म सबै फिल्महरू हेरेको छु र उहाँको त्यति बेलाको पुष्ट गाला र राम्रो दारीदेखि लिएर अहिलेको यो उमेरसम्म उहाँ अहिले पनि एक्सर्साइज गरिरहनुहुन्छ, अहिले पनि फलो गरिरहन्छ, हेरिरहन्छ। अर्को सौभाग्य
तपाईँ भनेको निकी शाह यहीँ हुनुहुन्छ, उहाँलाई मलाई चिनाएको छ। अनि थपली यहाँ मेरो एकजना भाइ हुनुहुन्छ, उहाँ अहिले कोरिया हुनुहुन्छ। भविष्यको स्टार हो है दाइ भन्नुहुन्थ्यो, अब त्यो थाहा थिएन। र साँच्चीकै अब यो एल्बममा आउँदाखेरि मलाई थाहै छैन बादल पारी जुन तपाईँले हामीले प्रेमका गीत लेख्छौँ, बिछोडका गीत लेख्छौँ, धेरै किसिमका गीत लेख्छौँ। अब यहाँले सुनिसक्नुभयो, सुन्न सानी पनि सुनिसक्नु भएको छ। के माया लाग्छ र एकछिन यो लकडाउनकै बेला आएको